माझु भन्दाङ युवा क्लबद्वारा आयोजित खुला भलिबल प्रतियोगिता समापन समारोहको आदरणीय अध्यक्ष एवं यसै क्लबको अध्यक्षज्यू, हामी सबैको अभिभावक आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यू, यो भव्य सभ्य खेल कार्यक्रमको मुख्य प्रायोजक आदरणीय व्यक्तित्व उहाँको सपरिवार, हाम्रो यसै वार्डको वार्ड अध्यक्षज्यू, हाम्रो विदेशी पाहुनाहरू उपस्थित, अति आदरणीय जनप्रतिनिधि साथीहरू, क्लबको साथीहरू, विभिन्न संघ संस्थाबाट उपस्थित हुनुभएको बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकार भाइ बहिनीहरू उपस्थित, अति आदरणीय खेलाडी साथीहरू लगायत सम्पूर्ण आदरणीय महानुभावहरू, झिसमिसे बिहानीले चारैतिर लाली छरे जस्तै, राति चन्द्रमाले आफ्नो चाँदनी लाङ्गाले जस्तै, ठाउँ ठाउँमा सरिएर रहेका खेलाडीहरूलाई अँगाल्दै यो दोस्रो भव्य सभ्य खेलकुद कार्यक्रम आयोजना गर्ने यो माझु भन्ज्याङ युवा क्लब र प्रायोजकज्यूलाई माझीखोला गाउँपालिका परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। खेल केवल मनोरञ्जनको लागि मात्र नभएर खेल राष्ट्रको लागि हो, खेलकुद राष्ट्रियताको लागि हो। कुनै बेला भारतले नाकाबन्दी लगाइरहँदा नेपालकै दशरथ रङ्गशालामा भारतलाई फुटबलमा हराएर नेपालीहरूले नाकाबन्दीको बदला लिएका थिए, कहिलेकाहीँ कारगिलको युद्धमा हारिरहँदा पाकिस्तानले क्रिकेटमा हराएर त्यसको बदला लिइरहन्थ्यो, हिजो फोकल्यान्डको युद्धहरूका घाउहरू बिर्सिएर खेलकुदबाट जितको मालाहरू लगाएका इतिहास हामीले बुझेका छौँ। त्यसैले यो आज यो स्कुलको ग्राउन्डमा भइरहेको खेलकुद केवल एउटा मनोरञ्जनको लागि मात्रै होइन, यो खेल राष्ट्रियताको लागि हो। आज यो खेलकुदको मैदानमा खेलेका हाम्रा खेलाडी साथीहरूलाई भोलि प्रदेश स्तरको राष्ट्रिय स्तरको खेल प्रतियोगितामा पुग्न सक्ने किसिमले हामीले अगाडि बढाउन सकौँ। यसरी खेलकुदहरूलाई जम्मा गरेर खेलाडीहरूलाई स्वस्फूर्त रूपमा अगाडि बढ्ने वातावरण सिर्जना गर्ने प्रमुख प्रायोजक लगायत उहाँको सम्पूर्ण परिवार, दिवंगत अति आदरणीय व्यक्तित्वहरू सबै सबैलाई मैले आधीखोला गाउँपालिका परिवारको तर्फबाट हार्दिक स्मरण गर्न चाहन्छु। धेरै विषयहरू आज बोल्न भन्दा पनि हाम्रो कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूका राम्रा नृत्यहरू गायनहरू हामीले सुन्नेछौ। हाम्रो अन्तिम खेल कार्यक्रम बाँकी छ, हामी त्यो खेल कार्यक्रमलाई हेर्नेछौ। अरू विषयवस्तुहरू विकास निर्माणका कुरा थोरै हाम्रो लाल सरले अगाडि बढाइसक्नु भएको छ, भनिसक्नु भएको छ। यहाँहरूलाई यो बाटोको विषयमा यहाँहरूलाई जति चिन्ता छ त्योभन्दा बढी चिन्ता हामीलाई छ, यहाँको वार्ड अध्यक्षलाई छ, हाम्रो प्राध्यापक डाक्टर आजको प्रमुख अतिथिज्यूलाई छ। हामी यो विषयमा धेरै नै लागिरहेका छौँ। थोरै केही यो सामग्रीहरू ढुवानी गर्ने क्रममा केही बाधा अडचनहरू आएका थिए, हामीले आधीखोला गाउँपालिकाको कार्यपालिकाले निर्णय गरेर पालिकाभित्र रहेको मेटेरियलहरू त दुईमा छ भने चारमा पठाउन सक्छौ, चारमा छ भने छमा पठाउन सक्छौ। त्यो विषयलाई पनि केही बाधा अडचनहरू अगाडि आएको थियो। हामी सम्पूर्ण समन्वय प्रमुख, राजनीतिक दलका प्रतिनिधिहरू, जिल्लाको सुरक्षा प्रमुखहरू, सिडिओ साहब, हामी लगायतको सम्बन्धित हाम्रो वार्ड अध्यक्षज्यू लगायत सम्बन्धित ठाउँमै पुगेर त्यो मेटेरियलहरूलाई पालिकालाई तिर्नपर्ने रोयल्टी तिरेपछि ढुवानी गर्न सक्ने किसिमले हामीले व्यवस्थापन गरेका छौँ। हाम्रो वार्ड अध्यक्षज्यू हिजो मात्रै सम्बन्धित ठेकदारलाई भेट्न यहाँबाट हेटौँडा पुग्नु भएको छ, हामीले पनि प्रत्येक पल उहाँहरूसँग सम्पर्कमा रहेका छौँ। हाम्रो प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यू मन्त्रालयमा हुन्छ कि ठेकदार संघका व्यक्तिहरूसँग हुन्छ कि सम्पर्क समन्वयमा लागिरहनु भएको छ। यहाँलाई लाग्छ तपाईँहरूले हामीलाई यत्रो जिम्मेवारीमा पुर्याउनु भएको छ, यसपछि अधुरा कामहरूलाई पूरा गर्न अगाडि बढाउने दायित्व हाम्रो लाग्छ। अब छिटै यो काम सुरुवात हुनेछ, हामी त्यसमा निरन्तर लागिरहेको कुरा समेत यहाँलाई जानकारी गराउँछ। अघि नै लाल सरले भन्नुभयो, उहाँले भने जस्तै उहाँ पनि निरन्तर यो कामको लागि पोखरामा बसेर पनि कहिले यो काम सम्पन्न हुन्छ भनेर निरन्तर रूपमा लागिरहनु भएको छ। हाम्रो क्षेत्र दाइ लगायत यहाँका सम्पूर्ण युवा क्लबका भाइ बहिनीहरूले समेत निरन्तर हामीलाई घचघचाउने काम गर्नुभएको छ। यो बाटो हाम्रो मेरुदण्डको रूपमा रहेको हुनाले यसलाई सम्पन्न गरिसकेपछि हामी तुलुन्तै धारूबाट घन्टेतिर जाने बाटोको टेन्डरको प्रक्रियामा लाग्नेछौ। हाम्रो सारथीको रूपमा अगाडि हाम्रो आदरणीय अभिभावक हुनुहुन्छ, हामी निरन्तर त्यसमा अगाडि लाग्नेछौ। गण्डकी प्रदेशको माननीय सार्वजनिक लेखा समितिको सभापति सुधीर कुमार पौडेल म विशेष कारणले उपस्थित हुन सकिन,
मेरो तर्फबाट पनि तमाम उपस्थित महानुभावहरूलाई शुभकामना व्यक्त गर्दिनु भन्नु भएको छ उहाँको तर्फबाट पनि म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु उहाँ पनि यो विकास निर्माणको काममा यो बाटाका काममा यहाँका खानेपानी खेल मैदानहरू विद्यालयका भवनहरू लगायतको काममा हामी निरन्तर सहकार्य गरेर अगाडि बढिरहेका छौँ हिजो माजु भन्ज्याङको अघिल्लो कार्यक्रम हामीले माजु भन्ज्याङको एउटा अगाडि हामीले हिलेको खेल मैदानमा सम्पन्न गरेका थियौँ मलाई लाग्छ त्यसको वरिपरि हामीले एउटा बाह्रै मास खेल सम्पन्न गर्न सक्ने किसिमले एउटा मैदान निर्माण गर्नुपर्छ भन्ने आदिखोला गाउँपालिका परिवारको तर्फबाट पनि हामीले सोच बनाएका छौँ मलाई लाग्छ यसको तेस्रो चौथो संस्करण हामीले वाडा स्तरमा हामीले पालिका स्तरमा हुने विभिन्न खेलहरूलाई समेत हामीले सम्पन्न गर्न सक्ने किसिमको एउटा सुविधा सम्पन्न मैदान हामीले माजु भन्ज्याङको वरिपरि निर्माण गर्ने हाम्रो सोच रहेको छ यहाँहरूले देख्नुभएको छ हाम्रो गेट नरकाजी डाक्टर नरकाजी गुरुङज्यूको उपस्थितिमा हामीले एउटा भव्य रूपमा त्यो गेट उद्घाटन कार्यक्रम सम्पन्न गर्दा त्यसको पछाडि शौचालय थिएन शौचालय भएन भनेर धेरैले आलोचना गर्नुभएको थियो मैले समय छ नआटिनुहोला हामी काम निरन्तर रूपमा लागेका छौँ भनेका थियौँ आज तपाईँहरूले हेर्न सक्नुहुन्छ साँच्चै त्यो डाँडाको मुहार हामीले फेर्न लागिरहेका छौँ त्यति मात्रै होइन त्योभन्दा धेरै काम गर्ने अभियानका साथ हामी अगाडि बढेका छौँ माजु भन्ज्याङ हुँदै डरे देउरालीसम्म एउटा साइक्लिङ यात्रा र पैदल मार्ग उत्कृष्ट मार्ग निर्माण गर्ने माथि गोरुजुरेमा दशरथको एउटा उपयुक्त शालिक निर्माण गर्ने साहसिक खेल पर्यटन कार्यक्रमहरूलाई यो डाँडोमा चाहिँ हामीले खेलाउने यो गण्डकी प्रदेशको मात्रै नभएर नेपालकै उत्कृष्ट एउटा गन्तव्यको रूपमा हामीले यो ठाउँलाई अगाडि बढाउने अभियानका साथ हामी गाउँपालिका परिवार लागेका छौँ यसमा साथ दिन हाम्रो प्रदेश माननीय संघीय माननीय हाम्रो अभिभावक प्राध्यापक डाक्टर गणेशमान गुरुङ लगायत निरन्तर लागिरहनु भएको छ लगभग 13-14 करोडको यस्तो मास्टर प्लान हामीले आँधीखोला पर्यटन गुरुयोजना भनेर निर्माण गरेका छौँ हामीले त्यसलाई सम्पन्न गर्ने कुरोमा अहिले परिवर्तित राजनीतिक सन्दर्भमा अझै हामीलाई काम गर्न उत्साह जोस जाँगर भरिएको छ हाम्रा अभिभावकहरूलाई हामीले लिएर निरन्तर यी अधुरा कामहरूलाई अगाडि बढाउने काममा हामी निरन्तर लाग्नेछौँ एक वार्ड एक खेल मैदान निर्माण गर्ने क्रममा मलाई लाग्छ मैले त अझै माजु भन्ज्याङको त्यो पार्कको वरिपरि नजिकै एउटा कम्तीमा भलिबल खेलकुद खेलाउने एउटा खेल मैदान निर्माण गर्न सक्यौँ भने भोलिको दिनमा जिल्ला स्तरका ठुल्ठुला प्रतियोगिता स्याङ्जा जिल्लाकै सबैभन्दा उच्च भूभागमा सम्पन्न गर्ने मैले कल्पना लिएको छु यो माजु भन्ज्याङ युवा क्लबका साथीहरूसँग सहकार्य गर्दै हामी त्यो काममा पनि अगाडि बढ्नेछौँ यहाँहरूका खाने पानीका कुराहरू यहाँहरूका बाटोघाटोका कुराहरू विद्यालय भवन निर्माणका कुराहरू कृषि र पर्यटनसँग जोडिएका कुराहरू यी तमाम विषयहरूमा आमा समूहका सशक्तिकरणका कुराहरू युवा क्लबलाई खेलकुदसँग जोडेर अगाडि लाने कुराहरू यी विषयहरू आँधीखोला गाउँपालिका परिवारको तर्फबाट हामी निरन्तर अगाडि बढाउनेछौँ बढाइरहेका छौँ स्वास्थ्य शिक्षालाई अलिकति गुणस्तरीय बनाउने विषयमा पनि विद्यालयहरूलाई अलिकति शिक्षासँग गुणस्तरीय शिक्षा प्रदान गर्ने कुराहरूमा विद्यालयमा प्रविधि जडान गर्ने कुराहरूमा अहिले हामी नवीनतम कार्यक्रम मार्फत प्रदेश सरकारको सहकार्यमा आँधीखोला गाउँपालिका भरिका विद्यालयहरूमा एउटा प्रविधि मैत्री जडान गर्नको लागि 1 करोडको कार्यक्रम अगाडि बढाएर कार्यान्वयनको अवस्थामा छौँ कृषकहरूका कृषि उपज संकलन केन्द्रहरू 6 वार्डमा उत्पादन हुने दुध तरकारीहरू संकलन गरेर पारिकामा परिशोधन गरेर आँधीखोले प्रडक्ट मार्फत हामीले त्यसलाई पोखरामा मात्रै होइन देश विदेशमा समेत आँधीखोलाको उत्पादन पुर्याउने किसिमले नवप्रवर्धन कार्यक्रम मार्फत किसानहरूसँग जोडिएर हामी अगाडि बढिरहेका छौँ ठिकै तपाईँहरूको वार्डमा दुध संकलन डेयरी सञ्चालन हुँदैछ त्यसलाई पालिकामा संकलन परिशोधन गरेर हामीले त्यसलाई बजारसम्म लाने व्यवस्थापनको लागि एउटा टिम निर्माण गरेर योजना अगाडि बढाएका छौँ तमाम यहाँहरूका किसान दाजुभाइहरूका समस्याहरूसँग अगाडि बढ्दै आँधीखोला गाउँपालिका यहाँहरूका सुख दुःखमा सधैँ रहनेछ यो भव्य सभ्य कार्यक्रम आयोजना गर्ने युवा क्लब र यसलाई प्रायोजन गर्ने अति आदरणीय व्यक्तित्वहरू जसले यो ठाउँमा जन्मिनु भयो हुर्किनु भयो आज विदेशमा रहेर पनि आफ्नो जन्मभूमिप्रति जुन अथाह माया राख्दै हामीलाई निरन्तर उत्साहित बनाउनु भएको छ सह परिवारजनहरूमा मैले पालिकाको तर्फबाट फेरि पनि ठूलो
सम्मान व्यक्त गर्न चाहन्छु स्वर्गीय नरकुमारी गुरुङ स्वर्गीय खेम बहादुर गुरुङ स्वर्गीय पम्फा गुरुङ स्वर्गीय गंगा देवी गुरुङ जीव बहादुर गुरुङ सावित्री गुरुङ स्वर्गीय नरकाजी गुरुङ आज साँच्चै उहाँहरूको आत्मले चिर शान्ति प्राप्त गरिरहनु भएको छ हामीलाई माथिबाट अन्तरिक्षबाट हेरेर उहाँहरू मुस्कुराइरहनु भएको छ उहाँहरूका सन्तान दर सन्तानले यो ठाउँलाई अगाडि बढाउने कुरामा एउटा सृजनशील कार्यक्रमहरू गर्नुभएको छ भोलिको दिनमा पनि यी कार्यक्रमहरूलाई उहाँहरूको तर्फबाट निरन्तरता रहनेछ सुख दुःखको स्थानीय सरकार हाम्रो वार्ड अध्यक्षज्यू यहाँ हुनुहुन्छ पालिका प्रमुखको तर्फबाट यो खेलकुद कार्यक्रमलाई सम्पन्न गर्न केही अप्ठ्यारो पर्यो भने हामीले सुन मिसाउन त नसकिएला पालिकाको तर्फबाट हामीले यसमा नुन मिसाएर यसलाई स्वादिलो बनाउनेछौँ हामी आधी खोला गाउँपालिका पनि यो भव्य कार्यक्रमलाई सहयोग समन्वय गर्ने कुरामा प्रतिबद्ध छौँ मैले यिनै कुराहरू राख्दै यहाँहरूको सुख दुःखको एउटा साथीको नाताले यहाँहरूले सेवा गर्ने एउटा सेवकको रूपमा चुनेको यहाँहरूको एउटा छोराको नाताले यहाँहरूका सुख दुःखमा निरन्तर साथ रहिरहने प्रतिबद्धतासहित यो भव्य सभ्य कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हाम्रो अति आदरणीय हामी सबैको मार्गदर्शक आदरणीय व्यक्तित्व मैले भनेको छु उहाँलाई एउटा मात्रै उपाधि बाँकी छ माननीय हुनुभयो प्राध्यापक हुनुभयो प्राध्यापक डाक्टर हुनुभयो माननीय बनाइसक्यो उहाँलाई सम्माननीय बनाउने आधी खोलाको ढोको छ आधी खोलाको एउटा गौरवको रूपमा रहनु भएको छ हामी सबैको साथ र सहयोग भोलिको दिनमा त्यो उपाधि पनि पूरा गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु यो भव्य सभ्य कार्यक्रम आयोजना गर्ने आयोजक साथीहरूलाई पालिका परिवारको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हजुरहरूले लगाएको गुण भुल्दिनँ मैले बोका लाग्दा खुब आएको गुण भुल्दिनँ मैले जाडो हुँदा लगाइदिएको उन भुल्दिनँ मैले अडनामा राखेको त्यो सुन भुल्दिनँ मैले माजु भन्जा युवा क्लबले लगाएको गुण भुल्दिनँ मैले हाम्रा गाउँ ठाउँ बस्तीलाई सुनसान रहेको अवस्थामा यस्ता खेलकुद कार्यक्रमहरू आयोजना गरेर गाउँमा फेरि रौनक फर्काउने यो जुन उत्कृष्ट कार्यक्रम छ यसको लागि सम्पूर्ण क्लबका साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै दियो पनि बन्नु सधैँ बाती बन्नु लामो आधी खोला आउँदा जाँदा साथी बन्नु लामो मखमली गोदावरी पनि फुल्नु हजुरहरू माझु भन्जाङलाई चढाउने पाती बन्नु लामो उक्काली र ओह्रालीमा साथी बन्नु लामो तपाईँहरूको उक्काली र ओह्रालीको साथी बन्ने प्रतिबद्धता सहित केटुकीको कुरा गर्नु जुनको अघिल्तिर मसलाको के स्वाद हुन्छ नुनको अघिल्तिर धन सम्पत्ति के नै हो र खुनको अघिल्तिर मैले धेरै के बोल्नु र उनको अघिल्तिर धन्यवाद नमस्कार अभिवादन धन्यवाद आजको विशिष्ट अतिथि उहाँका कुरा जति सुने पनि कहिले पनि झर्को लाग्दैन सुनाउँसँग लाग्छ यसरी उहाँका निरन्तर उहाँका कुराहरू सुन्न पाइयोस् उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु